हेलो दर्शकहरु, तपाईहरुलाई स्वागत छ मेरो च्यानल टेक्निकल ट्रिक राजामा। र आज म भन्न गइरहेको छु तपाईहरुले कसरी आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। हजुर, हाउ टु रिमुभ ए ब्याकग्राउन्ड पिक विथ ए पिक्स आर्ट। अरु कुनै एप्लिकेसन, एउटा अरु एप्लिकेसन छ, त्यो कुनै एप्लिकेसन मान्छेले जान्दैन त्यही एप्लिकेसनहरुको म विशेषमा आज कुरा गर्न गइरहेको छु। यहाँ तपाईले फोटो पनि हेरिराख्नु भइरहेछ होला। कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नुहोस् एकदमै सिम्पल वेमा। बिफोर हेरिराख्नु भइरहेछ यो धारा र आफ्टर हेरिराख्नु भइरहेछ मैले कलर चेन्ज गरेपछि कस्तो लागिरहेछ। यस्तै वे म आज दुईवटा एप्लिकेसनको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। हजुर, यो एप्लिकेसन धेरै राम्रो छ र 100% वर्क गर्छ यो एप्लिकेसन। यो एप्लिकेसन ठुलो प्रोफेसनलहरुले युज गर्ने गर्छ। हजुर, अरु म एउटा कुरा भन्न गइरहेको छु। अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्दिनु। म यसरी नै भिडियो लिएर आइरहेको हुन्छु। अरु यो भिडियोलाई स्किप नगर्नु, फुल हेर्नु यो भिडियो हेरेपछि तपाईलाई आइहाल्छ कसरी तपाईले एडिट गर्न सक्नुहुन्छ। ढिलो नगरी स्टार्ट गरौँ। भिडियो पाउनको लागि यो रातो बटनलाई क्लिक गरेर सेतो बनाइदिनु र बेल आइकनलाई पनि प्रेस गर्नु। अरु यहाँ हेरिराख्नु भएको साथीहरु, यहाँ दुईवटा एप्लिकेसन मैले लिएको छु। दुईवटा एप्लिकेसन यहाँ माथि म हटाइदिरहेको छु। यो दुईवटा एप्लिकेसन मैले लिएको छु, एउटा पिक्स आर्ट र एउटा इरेजर ब्याकग्राउन्ड इरेजर हो। यो दुवै एप्लिकेसन तपाईलाई प्ले स्टोरमा मजाले भेटिहाल्छ। त्यहीबाट तपाईले मजाले डाउनलोड गर्न सक्नुहुन्छ यो दुवै एप्लिकेसनलाई। त्यहीबाट तपाईलाई चाहिन्छ भने म लिंक तल डिस्क्रिप्सनमा दिइहाल्छु। त्यहाँबाट डाउनलोड मजाले गर्न सक्नुहुन्छ यो एप्लिकेसनको बारेमा। र यही दुवै एप्लिकेसनले गर्दा तपाईहरुले त्यो गर्न सक्नुहुन्छ। लोड फोटोमा जानु, लोड फोटोमा गएर ग्यालेरीमा क्लिक गर्नु, लोड फोटोमा इरेजर युज गरेर इरेजरमा। त्यसपछि म अब ब्याकग्राउन्ड इरेज गरिरहेको छु। यसको ब्याकग्राउन्ड म इरेज गरिरहेको छु। कुन इरेज गरौँ? अब तपाईले कसरी पनि ब्याकग्राउन्ड कसैको इरेज गर्न सक्नुहुन्छ। म आफ्नो हैन, म कुनैको पिक लिइरहेको छु फोटो इरेज गर्नको लागि। यहाँ मैले लिस्ट यहाँ लाइक एन्ड शेयर भनेर मेरो च्यानल लाइक एन्ड शेयर गर्ने होला। यो म्यानुअल मोडमा छ अहिले। यहाँबाट तपाईले बिस्तारै आफै हातले गर्न सक्नुहुन्छ, इरेज गर्न सक्नुहुन्छ। यहाँबाट अलिकति टाइम लाग्छ तपाईलाई। त्यसपछि यहाँ अटोमा गएर सिधै क्लिक गरेपछि तपाईले सिधा सबै कुरा इरेज भइहाल्छ। हजुर, अरु यहाँ इरेज गरेपछि तपाईहरुले हेरिराख्नु भएको छ सेभ, त्यसमा सेभमा क्लिक गरिदिनु। सेभमा क्लिक गरेपछि फिनिशमा क्लिक गरेपछि तपाईहरुले पिक्स आर्टलाई ओपन गरिहाल्नु। हजुर साथीहरु, तपाईहरुले पिक्स आर्टलाई ओपन गर्नु। मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। प्लिज सब्स्क्राइब गर्नु होला। र यहाँ आइसकेको छ मेरो यहाँ बनेर। त्यसपछि तपाईहरु यो प्लसको आइकन छ, यहाँ हेरिराख्नु भएको छ प्लसको आइकन, त्यसमा क्लिक गरिदिनु। क्लिक गरेपछि यहाँबाट एउटा फोटो सेलेक्ट गरिहाल्नु। फोटो सेलेक्ट गरिसके मैले एउटा फोटो अन मनी विथ अनलाइन मैले एउटा अरु भिडियो बनाएको त्यसमा फोटो यहाँ हेरिराख्नु भएको छ लाइक एन्ड शेयर भनेर, त्यसमा क्लिक गरिदिनु। ओके गरिदिनु। ओके गरेपछि यहाँ आइसक्यो लाइक एन्ड शेयर। अब यहाँबाट हेरिराख्नु भएको छ तपाईहरु ब्याकग्राउन्ड यसको छैन, अलिकति लागिरहेको छैन, यसको ब्याकग्राउन्डै छैन यसको। अब यही कहीं गएर यसलाई फोटोलाई हाल्दिनु तपाईहरु मजाले। यो एकदमै राम्रो वे हो फोटोलाई ब्याकग्राउन्ड हटाउने वे। तपाईलाई केही डेस्कटप केही चाहिदैन, मोबाइलबाट तपाईहरु इरेज गर्न सक्नुहुन्छ। यहाँ डनमा क्लिक गरेपछि यहाँ हेरिराख्नु भइरहेछ इरेज गरिदिएको छु मैले। एड फोटोमा गएर अरु फोटोहरुलाई मैले त्यो गरेको थिएँ, इरेज गरेको थिएँ। म त्यही फोटोहरुलाई पनि एड गरेर तपाईहरुलाई हेराइदिन्छु मैले इरेज गरेको थिएँ त्यो फोटोहरुलाई। यही मेरो च्यानलको लोगो छ, यसलाई म राख्छु आफ्नो यहीमा। अरु तपाईहरुलाई हेराउँछु कसरी मैले इरेज गरेको थिएँ यही लोगोबाट। यहाँबाट हेरिराख्नु भएको छ तपाईहरुले मैले यहाँ लोगो, तर पछाडिको ब्याकग्राउन्ड छैन, यसको ब्याकग्राउन्ड छैन। अब तपाई ब्याकग्राउन्ड राख्न पनि सक्नुहुन्छ, कुनै कलरको ब्याकग्राउन्ड कसरी पनि राख्न सक्नुहुन्छ तपाईहरु ब्याकग्राउन्ड यसको। म यसलाई नै साइडमा गएर हाल्दिन्छु यसलाई। साइडमा गएर सानो गरेर म पालेर हाल्दिन्छु यसलाई। अब कहीं हाल्न सक्नुहुन्छ, आफ्नो फोटोलाई गर्नु, केलाई पनि गर्नु, जेलाई पनि गर्नु। म तपाईलाई एउटा सानो लोगोलाई लिएर हेराइदिरहेको छु तपाईहरुलाई। अरु तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु, अरु नराम्रो लाग्यो भने अनलाइक गर्नु। तर केही तपाईलाई क्वेशन छ त कमेन्ट बक्समा लेख्नु होला। यहाँ मैले टेक्स्ट पनि लेखेँ, टेक्स्ट पनि मैले कलर चेन्ज गरेको छु। यहाँ वाच माई भिडियो भनेर यहाँ हेरिराख्नु तपाईहरुले लेखिसक्यो हो वाच एन्ड भिडियो। त्यो सेभ गरिदिनु आफ्नो ग्यालेरीमा। तपाईको यो फोटो सेभ भइसक्यो आफ्नो ग्यालेरीमा। तपाईलाई अरु अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु। म यसरी नै भिडियो लिएर आइरहेको हुन्छु। थ्यांक यू फर वाचिङ माई भिडियो। अहिलेसम्म तपाईले मलाई सोशल मिडियामा फलो गर्नुभएको छैन भने गरिदिनु। म सोशल मिडियामा अनलाइन आइरहेको हुन्छु, त्यहाँ क्वेशनको तपाईलाई एन्सर म दिन सक्छु। मलाई लिंक तल डिस्क्रिप्सनमा छ। थ्यांक यू।